कता जाने मम्मी फर्स्टमा जाने रेडी हो तपाईँ होइन राम्रै छैन मम्मी यतिको एकदम कस्तो छ हाई गाइस वेलकम ब्याक टु माई च्यानल आज चाहिँ हामी यो के भन्छ माछा टुट ए होइन गण्डकी टुट खान्छ माछाको खै के छ अरे यहाँ आइपुग्यो यहाँ मम्मी दिँदै हुनुहुन्छ ल एकदम धेरै यहाँ माछाहरू पाउँछ अरे यहाँ के पाउँछ अरे आन्टी माछा टाइप माछाको धेरै टाइप पाउँछ ए कति हिँड्नुपर्ने हो यहाँदेखि बाहिरको विदेशको एरियामा सबैको ठाउँमा यो माछा लो क्वालिटी नै गन्दो रहेछ तर यहाँ चाहिँ अरू माछाको लेखे यसको रेट हाई छ कि माछामा यहाँ काँडै हुँदैन यसमा चाहिँ काँडा हुन्छ तर त काँडा चलाउन मिल्छ कि चलाउन सक्ने होइन अब सपोज जसले नि खान सक्छ सक्छ आफैले फिसिङ गरेर त्यो माछा बनाइदिनु भने पनि पाइयो हामीले फिसिङ गर्न पनि पाइयो क्या त्यो आफूले बनाइदिनु भने त्यही माछा बनाइदिएर हामीलाई खान पनि दिन्छ नै म यो खानु म घर लान्छु भने जोखेर घर ल्याउनु पनि पाइयो फिसिङ गर्न पनि पायो त्यहाँ पायो हिमाल कुन हिमाल हो स्विमिङ गर्छ कति नजिक कुन हिमाल हो यो कान्छी यो कुन हिमाल रे माछा पुछ्रे माछा पुछ्रे हिमै रहेनछ है माछा पुछ्रेमा अलिकति रहेछ माछा पुछ्रे स्कुल कुन माछा पुछ्रे स्कुल ए यो नजिकै रहेछ कहाँ छ त माछा ए त्यहाँ हो मम्मीको फोटोमा सेतो माछाको चिन्ह रहेछ नि त त्यहाँ फोटो खिच्ने जाएस् त्यहाँ त सुतेर मात्रै खिच्न मिल्छ अरे नि त्यहाँ सुतेर मात्रै खिच्न मिल्छ अरे अहिले होइन मैले कनमलले हिजो बेचिदिन्छु भनेर उसलाई जैसा बेच्न गएकै हामी बनाएको थियो रिसाएर एउटा अलिक अगाडि रहेछ हिमाल चाहिँ त देखिँदैन रहेछ त्यहाँदेखि यता जानुपर्ने रहेछ पानीबाट जाने कि पुल तरेर जाने हो हजुर यताबाट जाने हो है राम्रो ठाउँ रहेछ मम्मीको चाहिँ लास्ट एक्सर्साइज भयो नि मलाई जस्तै एक्सर्साइज भयो तर गर्नु भयो घट्ने हुने भयो ए माछा पुछ्रे रिसोर्टको लागि हामी यहीँ नै यहाँ अब माछा मार्ने माछा मारेर त मछालाई चाहिँ माछा मारेर त्यसलाई होइन टट्टासँगले आफै फिसिङ गर्ने पकाउने खाने आउने विचार छ हाम्रो तर हिँडाइ प्लास्टिक गाह्रो भयो त हिँड्दैछौँ हामी जाँदैछौँ यात्रा जारी छ होइन यात्रा पुरै जारी छ अनि त्यही हो डे 2 भ्लग यहाँ आज मेरो फर्स्ट टाइम हो मैले पनि पहिला एकजना भ्लग हेरेको थिएँ त्यही भएर आएको अनि मेरो भ्लगले पनि कतिलाई हेल्प पुग्छ होला नि त यो कस्तो छ ठाउँ यो बाटो कस्तो छ जाँदाखेरि होइन त्यसको लागि मैले बनाइदिएको छु सो गाइस इन्जोय इट त्यो मेरो मम्मी मेरो कान्छी आन्टी कान्छी सानीमा अनि मेरो भाइ कान्छी सानीमाको छोरा जयेश यसलाई चिन्नुहुन्छ होला नि यो त म हो त्यही हो पुग्न लाग्यो अब एकैचोटि पुगेको है बाटो यस्तै रहेछ तपाईँहरू आउँदाखेरि चाहिँ टक्कसँगले गाडीमै आउनु होला हामी चाहिँ बसमा आयौँ चोकसम्म त्यहाँदेखि हिँड्दै घुम्दै आएको नि त है ल गेट यहाँ छ आइपुग्नै लाग्यो
गेटबाट छिरेपछि कन्टिन्यू गर्छु। फाइनली हामी आइपुग्यौँ। यहाँ गेटबाट इन्ट्री भइसक्यो। लास्टै गलियो पनि गर्मी पनि भयो। ओहो यहाँ यस्तो रहेछ नि त। ल दाजुभाइ दिदीबहिनीहरू माछा पारा छ यहाँ हामी हेर्नेछौँ होइन। पार्कै रहेछ यहाँ। यस्तो पाहाडको फेदीमा यस्तो पार्क बनाएर रहेछ। राम्रै चल्छ रहेछ यो। यतिको भिड हुनु भनेको राम्रै चल्छ। मान्छे आएको है गएको गएछ है। के खेल्ने खेल्ने जहिले यस्तै भिडै हो यहाँ। माछाको भी बनाएर छ ढुङ्गामा। यता बाइक पार्किङ यता रहेछ। कार पार्किङ यता। माछा यहीँदेखि माछा सुरु भयो। यो माछाको नाम चाहिँ के भन्छ? माछा रहेछ नि त। माछा हेर यस्तो राम्रोतिर नि छ। पार्क एट योर अन रिक्स आफ्नै रिक्समा राख्नुपर्ने रहेछ। यस्तो पिङ पनि रहेछ यार। वाउ काठको पिङ मैले फर्स्ट टाइम है देखेको। कता जाने मम्मी फर्स्टमा? फर्स्टमा जाने ए यहाँको भ्यूहरू यस्तो राम्रो राम्रो रहेछ। यहाँ नि मम्मीलाई हेरिदिउँ न। म वासरुम जाने भने होइन। ल म यता बस्दै गर्छु है त। जयस हामी बस्दै गरौँ अब। अनि तँ के गर्ने? अहिले मम्मीहरू आउन देऊ न त। बस खेल्ने कि मम्मीहरू पिसाबहरू आउन देऊ न त। आएपछि खेल्ने हो नि त। अन्डरस्ट्यान्ड। यस्तो राम्रो राम्रो मान्छेहरू रहेछ नि है। यहाँ नेपालको झन्डा रहेछ। यो चाहिँ राम्रो लाग्यो है मलाई। अहिले चाहिँ म यहाँ अहिले चाहिँ जयस र म छौँ नि। यता आउन जयस। पिङ कुन पिङ खेल्ने? यो पिङ खेल्ने कि उयो काठको उपर खेल्ने कि उयो खेल्ने? यो खेल्ने कि पिङ उ त्यो खेल्ने काठको? माछा भएको जाने। उता हेर कपाल उता हेर कपाल यता पनि बसिरहेको थियो। गाह्रो भयो। माछा हेर्ने होइन जाउँ फोटो खिचिदिन्छु। ओरिजिनल कि डुप्लिकेट रहेछ जयस? नक्ली चाहिँ रहेछ। यताको पिङ खेल्दैनौ यो? देख्दाखेरि त यता नि कपाल गाह्रो भयो पीडा भयो। छाती नै पोलो। हेर आम्मा यस्तो रहेछ है यहाँको ठाउँ चाहिँ होइन। मम्मीहरू वासरुम जानुभएको छ। मम्मीहरू आएपछि अब यहाँ वरिपरि सबै भ्यू देखाइदिनु पऱ्यो। यस्तो छ है। राम्ररी हेर्नु त है। पिङ खेल्नु भने होइन उयो खेल्नु पहिला सानो है। जसलाई सानो पिङ खेलाइदिनु पऱ्यो। अनि त्यस पछाडि भाइ अब कहाँ फोटो खिच्न मन छ? कहाँ खिच्ने? पानी कहाँ फोटो खिच्ने तपाईँ चाहिँ? यहाँ पानीमा कि यहाँ भित्र बसेर कि? ल पानी माथि बसेर खिच्ने हो कि भनेर नि। अब
यहाँ चस्मा लगाएर है लाएर खिच्नु न एकछिनै कतापट्टि यसरी खिच्छ यसरी रेडी हो तपाईँ एकछिनै ब्याक पनि त्यस्तै ओके हाम्रो फोटो सेसन सकिसकेको छ मम्मीको राम्रो राम्रो फोटो खिचिदिएँ भरे हेर्नु ल चस्मा फुगाल्नु भएको कहिले ल्याउनु मलाई आउँछ नि त चस्मा फुगाल्नु आन्टीसँग फोटो खिच्ने खोइ जयेश भाइलाई पनि बोलाउनु आन्टीहरू पर हुनुहुन्छ उतै जाने ल अब फोटो सेसन सकेर खाजासाजा खाने यहाँको स्पेसल माछा अरे माछा काँडै हुन्न अरे त्यो माछा खाइदिनु पऱ्यो कस्तो हुँदो रहेछ अनि माछा खाएर चाहिँ हामी अब खाजा खाने अनि निस्किने यहाँबाट यो माछाको फोटो पनि रहेछ है घुम्ने मान्छेहरू बिरामबिर छ ल गाइस अब हाम्रो फोटो सेसन एकछिन हुन्छ अनि खाजासाजा खान्छु म निस्किन्छु है म यहाँ बस्छु चाहिसकेको छ ग्रेभीवाला माछा यहीँकै पिस पिस खाउली नि त्यो यहीँ पालेको हुँदो रहेछ अनि झिक्ने खाने माछा खानु तलाबकै माछा जाउँ है ल फाइनल्ली यहाँको स्पेसल माछा यो माछाहरू खाइयो है खाइसकेर अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ कस्तो मलाई चाहिँ यो भाइब्स देख्दाखेरि चाहिँ पुरै इन्डियाको भाइब्स इन्डियामै छु जस्तो लागिरहेछ इन्डियाको एक ठाउँ मिरिक भन्ने यस्तै छ नि त मान्छेहरू देख्दा यसो भिडभाड देख्दाखेरि यो मान्छे गाडीहरू पार्किङहरू हुन्छ नि इन्डियामा जस्तो लागिरहेछ अनि हिजोको मेरो भ्लगमा चाहिँ पुरै नाक टालिरहेको थियो क्या चिसोले त्यही भएर राम्रो भोइस आएन अहिले चाहिँ खाना पनि खाइयो यहाँको नेचुरल माछा पनि खाइयो नि त त्यही भएर हल्का मजा आइरह मेरो मम्मी जयेश भाइहरू उता हुनुहुन्छ अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ निस्केर अब गएको चाहिँ म भिडियो बनाउँदिनँ किनभने मैले आएको नै भिडियो बनाइसकेँ भ्यू यस्तो छ है कोही आउने हुनुभएछ भने मेरो भ्लग हेरेर आउँदा हुन्छ यस्तो छ फेमिलियर छ बस्ने फेमिलियर टाइपको पनि छ अनि कपालहरूलाई पनि फिटै हुने रहेछ त्यही अनि बच्चा लिएर आउँदा नि हुने रहेछ बच्ची फेमिलियर टाइपकै छ ल अनि अब यहाँबाट हामी निस्किन्छौँ ठाउँ होइन राम्रै छैन मम्मी यतिको एकदम कस्तो छ ब्युटिफुल फेमिलियर पनि छ बच्चालाई लिएर आउँदा नि हुन्छ घुमाउनको लागि यहाँको नेचुरल माछा खाइयो अनि अब जाने होइन मम्मी कहाँ जाने हो अब फुपूकोमा जाने फुपूमा गएर त्यस पछाडि घर जाने आज घरमै बस्ने होइन गएर मामा घरमा बस्ने आज हजुरआमा आत्तिनु होला 3 दिन जयेश यता आऊ गाइस सी यु इन नेक्स्ट भ्लग अब भोलिको भ्लग आउनै बाँकी छ है